तर म भन्न चाहन्छु कि जस्ताको तस्तै पठाउने काम पहिलेको राष्ट्रपतिको अपमान हो र त्यो राष्ट्रपति पदको अपमान हो। राष्ट्रिय सभाले कमसेकम ती हरेक गुणाहरूमा आज तपाईँ जे गर्दै हुनुहुन्छ त्यही निष्कर्ष निकाल्नुहुन्थ्यो। हामी थियौँ त बहस गर्नु, त्यो विधेयक समितिमा किन बोलाइएन हामीलाई? ती अत्यन्त ग्रहणीय छन् कतिपय विषयहरू, शिक्षा लिने किसिमका छन् हो। त्यस भएर जस्ताको तस्तै पठायौँ भनेर गौरव गर्ने विषय होइन, यसमा ख्याल गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। नागरिकता विधेयकका सम्बन्धमा मैले पहिलो पटक राष्ट्रिय सभामा विधेयक आउँदाखेरि मैले एउटा विषय बाहेक समर्थन गरेको थिएँ, खास गरिकन वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा हाम्रो देशको अवस्था र सारा संसारभरिको अवस्था अलिक फरक छ भनेर मैले भनेको थिएँ। आज मलाई फेरि बोल्नको निम्ति आवश्यकता मैले महसुस गरेँ। विधान समितिमा यहाँ आएको नागरिकता विधेयक, प्रतिनिधि सभाबाट आएको नागरिकता विधेयक जब विधान समितिमा जानेभयो भनेर यहाँ सम्माननीय अध्यक्षज्यूले भन्नुभयो, म खुसी भएर त्यस बेला मैले व्यक्त गरेँ। राष्ट्रिय सभा वास्तवमा राष्ट्रिय सभा जस्तै आज हुँदैछ, किनकि मैले राष्ट्रपति महोदयबाट फिर्ता पठाइएको सन्देशसहित फिर्ता पठाइएको नागरिकता सम्बन्धी विधेयक सम्बन्धमा प्रतिनिधि सभामा जसरी कुराहरू उठे ती सुन्न पनि नसकिने खालका रहे। म कुनै एउटा पार्टीको सदस्य भएर बोलिरहेका छैन, म कतैतिर लगाव राखेर बोलिरहेका छैन, तर राष्ट्रपतिप्रति गरिएको व्यवहार बदलाले बदलाको भावनाले प्रेरित मैले पाएँ। त्यसो गर्न हुन्नथ्यो र त्यहाँ भनियो जसरी उहाँले यत्रो समय लगाएर अनि सन्देशसहित पठाउनु भएको छ, हामीले जसरी प्रतिनिधि सभाबाट पास गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणको निम्ति पठाएको थियौँ त्यस्तै जस्ताको तस्तै हामीले पास गर्नुपर्छ। त्यति मात्रै होइन, राष्ट्रपतिको सन्देश यो निबन्ध हो, यो कलेजको निबन्ध हो, कलेजका विद्यार्थीहरूले लेख्ने निबन्ध हो, अनि त्यस किसिमका टिप्पणीहरू धेरै भए र राष्ट्रपति कुन समूहसित कुन पार्टीसँग कुन समुदायसित सम्बन्धित हुनुहुन्छ भनेर भन्ने मुख्य विषय होइन। राष्ट्रपतिको सम्मान गर्न हामीले जान्न पर्दछ, होइन भने राष्ट्रपति प्रणाली हटाइदिनुपर्छ। मैले विधेयक संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्रीको निर्णयलाई, त्यो विधेयकलाई तपाईँले दुई घन्टाको निम्ति भए पनि क्याबिनेटमा फिर्ता पठाइदिनुहोस्। मैले यो बोलेरै उहाँसित भेट गरेरै भन्न चाहेको थिएँ, मैले भेट गर्न पाइनँ त्यस बेला। मैले धेरै कानुनविदहरूसित संविधानविदहरूसित सोधेको थिएँ, राष्ट्रपतिले त्यसो गर्न सक्नुहुन्छ, यसमा लेखिएकै छ विधेयकमा, तर अध्यादेशमा पनि त्यस्तो किसिमको लेख्न सकिन्छ, त्यसरी फर्काउन सकिन्छ, त्यो अन्तर्निहित अधिकार हुन्छ। जब विधेयकलाई कानुनलाई पुनर्विचार गर्नको निम्ति भनेर भन्न सकिन्छ, अध्यादेशलाई पनि त्यसो गर्न सकिन्छ भन्ने मेरो मान्यताले मैले यो भेट गर्न पाइनँ, मैले सूचना पठाएँ र उहाँले त्यो सूचना पाउनुभयो। मैले सूचना पठाएको केही घन्टापछि त संसद विघटन भएर आयो र मैले यो प्रधानमन्त्रीले राष्ट्रपतिलाई दुरुपयोग गरेको हो भनेर मैले मेरो टिप्पणी राखेको थिएँ। तर आज म राष्ट्रपतिप्रति प्रतिनिधि सभाले व्यक्त गरेको विचार प्रतिनिधि सभाका
ज्ञाताहरूले व्यक्त गरेको विचार मलाई राम्रो लागेन, त्यो अपमानजनक मैले ठाने। र जब विधान समितिमा गयो राष्ट्रिय सभाबाट, त्यहाँ जस्ताको तस्तै फर्काउनु पर्छ, राष्ट्रिय सभामा लैजानु पर्छ र पास गराउनु पर्छ भन्ने आवाज त्यहीबाट आयो। मैले हिजो जब फर्केको सूचना चाहिँ प्राप्त भयो, राष्ट्रपतिले सन्देशमा दिनुभएको हरेक बुदा बुदाको जवाफ आउनेछ भन्ने ठानेको थिएँ मैले। आज हामी जुन मान्यतामा यो पास गर्दैछौँ त्यस मान्यतामा नै फर्कन पर्ला, तर ती सन्देशहरू हामीले सुन्न पनि नसुनिकन, विश्लेषण पनि नगरिकन त्यसप्रति प्रतिनिधि सभाको विचार के हो, सन्देशको एक नम्बर बुदाप्रति प्रतिनिधि सभाको विचार के हो, दुई नम्बरप्रति के हो, पाँच नम्बरप्रति के हो भनेर भन्ने त्यसरी विचार विमर्श गरेर त्यसलाई त्यत्तिकै सम्मान गरेर विचार पठाउन सकिन्न थियो। अनि राष्ट्रिय सभाको विधान समितिले पनि के त्यसै गर्न सक्दैन थियो, अनि जस्ताको तस्तै पठाउन मिल्थ्यो पर्थ्यो, त्यो आफ्नो अधिकारको मेरो विचारमा बौद्धिकतामाथि हमला छलफल गर्न पर्थ्यो। हरेक विषय मैले ती सन्देशहरू पढेको छु, कुनै पनि सन्देश बेठिक छैन, त्यसमा हामीले पुनर्विचार गर्न पर्थ्यो। अहिले माननीयहरूले धेरै बोली पनि सक्नु भएको छ, प्रादेशिक पहिचान सहितको दिनपर्छ भनेर भन्ने त संविधानमै छ नि, त्यो त छुट्या रहेछ। अनि यत्रो महिला आन्दोलनको एउटा महत्त्वपूर्ण विषय आमाको पहिचान कसरी कायम गर्ने भनेर भन्ने विषय हामी धेरै धेरै उपलब्धिहरू हासिल गरिसकेका छौँ, त्यो स्वघोषणा भनेर भन्ने आज एउटाको मात्रै विषय होइन, महिलाको मात्रै विषय होइन, हामी सबैको राष्ट्रप्रति हामीले निर्माण गरेका निर्माण गरेको संविधान, हामीले निर्माण गरेका कानुनप्रति गौरव गर्नुपर्छ रहेछ नि त। केही केही विषय यहाँ पनि त्यही भयो, कमा पनि परिवर्तन गर्ने होइन, फुल स्टप पनि परिवर्तन गर्ने होइन, एउटा अक्षर पनि परिवर्तन गर्ने होइन भनेर भन्ने मान्यताले यहाँ आयो। यहाँ पनि मेरो विचारमा जसरी प्रतिनिधिसभा पास भयो त्यसै गरेर पारित हुनेछ, र टिका टिप्पणी धेरै होला, तर यो राष्ट्रिय सभाले त्यसरी लिनु हुँदैन। म जति खुसी भएको थिएँ विधान समितिमा जब यो दफावार छलफलको निम्ति गइरहेका छ र त्यसले साँच्चैकै त्यसमा रहेका कमी कमजोरीहरू हटाउनेछ र त्यसले यो विधेयकलाई साँच्चैकै नेपाली जनतालाई मार्गदर्शन गर्ने कानुनको रूपमा ल्याउनेछ भनेर भन्ने मलाई लागेको थियो। पास त हुन्छ नै यहाँबाट पनि, किन बहुमतले पास गर्ने हो, तर कमी कमजोरीहरू सहित हुँदैछ र फेरि अर्को बन्ने सरकारमा पनि यी विषयहरू उठ्नेछन्, र जसले गर्दाखेरि आज हामीले पास गरेको यो विधेयकमाथि कानुन बनिसकेपछि पनि संशोधनको निम्ति एउटा चाहिँ ठुलो आन्दोलन पनि चल्न सक्छ, मैले देख्दैछु त्यो आन्दोलन कहाँसम्म जान सक्छ भनेर भन्न सकिन्न, तर त्यसले हरेक मान्छेको दिमागमा मुटुमा छोएको छ हो। त्यसो भएर सम्मानजनक व्यवहार गर्न सक्नुपर्छ र हामीले त्यसै गरेर बोल्नुपर्छ। अब मैले वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा केही भन्न चाहन्छु। मैले अस्ति बोल्दाखेरि पनि भनेको थिएँ कि जुन देशबाट विवाह गरेर आउने हाम्रो देशको बुहारी हुन्, उनले त्यो देशको नागरिकता परित्याग गर्ने प्रक्रिया सुरु भएको छ कुन अफिसमा परेको गर्ने हो, त्यो आधिकारिक ठाउँबाट त्यहाँबाट पत्र लिएर यो प्रक्रिया सुरु भएको छ भनेर भनेर त्यो पत्र आइसकेपछि मात्रै हामीले नागरिकता दिने प्रक्रिया यहाँ नेपालमा सुरु गर्नुपर्छ, त्यो व्यवस्था गर्नुपर्छ भनेर मैले भनेको थिएँ। आज त्यो पनि भएन, त्यो त वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नेले मेरो विवाह भएको हो, त्यो विवाह भएको प्रमाणपत्र पेश गर्ने, त्यसै मैले त्यो देशको नागरिकता परित्याग गर्न प्रक्रिया सुरु गरेको छु
भनेर भनेपछि नागरिकता पाउने 63 सालको नागरिकता त्रुटिपूर्ण थियो त्यसबेला हामीले त्यसरी गर्न सकेनौ त्यो जस्ताको त्यस्तै आए आउने भयो यो गलत छ यद्यपि अंग्रेज नागरिकताको सन्दर्भमा यति धेरै चिन्ता गर्नुपर्ने विषय हुन्न किन हुँदैन भनेर भने अंग्रेज नागरिकता प्राप्त गर्ने व्यक्तिहरूका अधिकारका सीमाहरू छन् कर्तव्यका सीमाहरू छन् त्यस भएर यो अधिकार सीमित गरिएको छ र हामीले त्यसलाई अंग्रेज नागरिकता प्राप्त गर्ने व्यक्तिले कुनै पनि कार्यकारी निकायमा निर्वाचित हुन नपाउने गरेर हामीले निश्चित गर्न सक्छौँ त्यसो गरियो भने नागरिकता तपाईँले अंग्रेज नागरिकता यति छिटै दिएर पनि केही फरक पर्दैन मैले यो अंग्रेज नागरिकता सम्बन्धमा वैधानिक अंग्रेज नागरिकताको सम्बन्धमा किन ध्यान आकर्षण गर्न चाहन्छु भने 1816 भन्दा पहिले हाम्रो देश आजको सिमाना भन्दा झन्डै झन्डै 100 किलोमिटर तलसम्म थियो पूर्वदेखि पश्चिमसम्म त्यस बेलादेखिको आवाजाही हो यो फेरि केवल त्यो 100 वर्ष भनेर भन्ने मात्रै होइन 100 किलोमिटर मात्रै भन्ने होइन कि त्यस त्यो त्यो अवधि मात्रै होइन ऐतिहासिक कालदेखि विधेय हुँदाखेरि हो त्यो कालदेखि हाम्रो त्यहाँ र यहाँको सम्बन्ध छ अमेरिकामा गएर नेपाली नागरिकता पाउने चिनमा गएर अर्कोले नागरिकता पाउने भन्दा पनि धेरै फरक छ त्यसो भए राष्ट्रिय सभाका हुन् कि प्रतिनिधि सभाका सदस्यहरू हुन् कि जो विज्ञ नेपालीहरू छन् जो इतिहासविद छन् उनीहरूले यसको सम्बन्धमा ज्यादै संवेदनशील भएर सोच्नु पर्दछ किनकि हाम्रो सम्बन्ध भारत जन्मिएको धेरै पछि 1947 नेपाल त यो राज्य बनेकै 4000 वर्ष पहिले हो आजभन्दा त्यस बेलादेखि नेपाल छ त्यहाँका जनता र यहाँका जनता त्यसभन्दा पहिलेका राज्यहरूसित भएका सम्बन्धहरू यी सबैलाई चाहिँ तपाईँले केलाएर हेर्नु भने हाम्रो सम्बन्ध त्यस्तो छ त्यो सम्बन्धलाई समेत ख्याल गर्दाखेरि हामीले अरू देशको भन्दा फरक किसिमले सोच्नै पर्छ नेपाली भाषा र त्यहाँ बोल्ने भाषाहरू एउटै भाषा हुन् संस्कृत भाषा हुन् यो हामीले बोल्ने नेपाली भाषा जो मातृभाषाको रूपमा छ यो संस्कृत र त्यो संस्कृति बिचमा केही भिन्नता छ उत्पत्तिको कारणले त्यसमा प्रभाव परेको कारणले अरू भाषाहरू प्रभाव परेको कारणले केही फरक छ तर एउटै हो एउटै व्याकरण हो एउटै शब्दहरू हुन् नाता सम्बन्ध एउटै छ यी सबै सबैले बताउँछ कि हाम्रो संस्कृतिको जड एउटै हो र कालान्तरमा गएर एउटै हुन्छ आज जति जति फरक केही केही देखिन्छ त्यस्तो छैन हो त्यसो भएर त्यो वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा हामीले ख्याल गर्नुपर्छ र त्यहाँ र यहाँको बिचमा म काठमाडौँमा बसेर बोलिरहेको छु यो सभाभित्र तर मेरो बोली त्यहाँ पनि पुग्नुपर्छ पुग्छ त्यहाँका जनता ऐतिहासिक कालदेखि कसरी आए भन्ने विषयलाई हामीले ख्याल गर्नुपर्छ जहाँसम्म नेपाल राष्ट्रको स्वतन्त्रताको कुरा हो सारा संसार कब्जा गरेको बेलामा अङ्ग्रेज साम्राज्यवादसित भारतका 600 राज्यहरू ध्वस्त भइरहेका थिए आज 1.5 खर्ब जति जनसङ्ख्या भएको भारतका भिन्न भिन्न 600 राज्यहरू एक एक गरेर ढलिराखेका थिए तर नेपाल ढल्न सकेन हालाकि हाम्रो भूभागको दुई तिहाई हिस्सा गयो तर पनि हामीले कहिले पनि उपनिवेश हुनु परेन उसको अधीनमा रहन परेन र अङ्ग्रेज साम्राज्यवादलाई 2 वर्षसम्म टक्कर दिने नेपाली वीर योद्धाहरू संसारमा त्यस बेला कुनै देश पनि थिएन कुनै देशका सेनाले साम्राज्य बेलायती साम्राज्यलाई त्यसरी टक्कर दिएको थिएन नेपालले दिएको थियो नेपालसित त्यस बेला 20,000 सेना मात्रै थियो उसित 1,00,000 सेना तर पनि त्यो सेनाले बाध्य भएर सम्झौता गर्नु पर्यो सम्झौतामा धेरै गुमाउनु पर्यो पछि जाने बेलामा ब्रिटिस सरकारले तिम्रो गुमेको भूमिमाथि दाबी गर हामी तिमीलाई फर्काइदिन्छौँ भनेर भन्दाखेरि पद्म शमशेर र मोहन शमशेरले त्यो आँट गरेन गरेको भए के हुन्थ्यो त्यो त भएन परिकल्पना नगरौँ तर कुनै बेला त आउला नि यस्तो किसिमको हामी पनि त्यहाँका जनता हामी पनि यहाँका जनता त्यहाँका जनता भएका थियौँ नेपालै थियौँ यहाँसम्म भनेर भन्ने ठाउँ पनि दिन पनि आउला आउँदैन भनेर कसरी भन्न सकिन्छ
त्यस भएर यी सबै विषयलाई चाहिँ हामीले ख्याल गरौँ। अङ्गीकृत वैवाहिक नागरिकताको सम्बन्धमा यत्रो समय राख्नुपर्छ, त्यसपछि मात्र दिनुपर्छ राष्ट्रियता बच्छ भन्ने सम्बन्धमा अमेरिकाले विचार गर्न सक्ला, भारतले त्यसो गर्न, अरू सबैले गर्न सक्ला, तर हामीले गर्न हुँदैन। हामी त्यो ठाउँका जनताको निम्ति कुरा गरिरहेका छौँ जो एकपटक नेपाल थियो र त्यहाँ र त्यहाँको बिचमा एउटा मैत्रीपूर्ण दिलेरी सम्बन्ध थियो। त्यहाँबाट त्यही ठाउँबाट यहाँ काठमाडौँमा आएर बसोबास गर्ने आज नेवार भएका छन्, तर धेरै धेरै मानिसहरू आएका छन्, पुस्तक पुस्तक बसेका छन्। यसरी घुलमिल भएको समाज हो। त्यस भएर यो समाजमा त्यो हामीले विचार गर्नुपर्छ। त्यो त्यो फिजी बन्ने होइन, त्यो अरू कुनै ठाउँ चाहिँ बन्न, चिनसित त्यो सम्बन्ध छैन हाम्रो, तर त्यहाँ ठाउँ, त्यो ठाउँको सारा भारतभरि होइन, तर त्यो ठाउँ जहाँबाट अहिले पनि रोटीबेटीको चलन छ, रगतको साइना छ, नाताको साइना छ, त्यो आज हामीले बनाएको होइन। त्यो पुस्तौँ पुस्ता नेपाल जन्मदादेखि लिएर आजसम्म विदेह राज्यको अस्तित्व सम्भवतः ईसापूर्व 700 वर्ष पहिले थियो। त्यस बेला पनि नेपालको राजा र त्यहाँका राजाहरूको बिचमा सम्बन्ध थियो। त्यस बेलादेखि आजसम्म हामीले सबै ऐतिहासिक विषयवस्तुहरूलाई केलाउँदाखेरि पनि त्यो सांस्कृतिक विरासत हामीसित हुनु पर्दैन हो। त्यस भएर हामीले यो सबैलाई विचार गर्नुपर्छ र मैले त्यसलाई पास गर्नुपर्छ, फर्काउनु पर्छ, जस्ताको जस्तै पठाउनु पर्छ भन्ने भन्ने विषयलाई मैले मेरो विचार यो छ भनेर भन्दैन, तर म भन्न चाहन्छु कि जस्ताको तस्तै पठाउने काम अहिलेको राष्ट्रपतिको अपमान हो र त्यो राष्ट्रपति पदको अपमान हो। राष्ट्रिय सभाले कमसेकम ती हरेक बुँदाहरूमा आज तपाईँ जे गर्दै हुनुहुन्छ त्यही निष्कर्ष निकाल्नुहुन्थ्यो। हामी थियौँ नि त बहस गर्ने, त्यो विधेयक समितिमा किन बोलाइएन हामीलाई? ती अत्यन्त ग्रहणीय छन् कतिपय विषयहरू, शिक्षा लिने किसिमका छन् हो। त्यस भएर जस्ताको तस्तै पठायौँ भनेर गौरव गर्ने विषय होइन, यसमा ख्याल गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ। ध्यानाकर्षण गर्दै, यो सभाको ध्यानाकर्षण गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।